नमस्कार यहाँलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने एस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ विक्रम सम्बत उन्नाइस सौ सतहत्तरमा कृष्णलाल अधिकारीले मकैको खेती भन्ने एक प्राविधिक तहको कृषिमूलक कविताको पुस्तक प्रकाशित गरे तर उनलाई सो पुस्तकमा गाथ गाधी ताकेको आरोप लाग्यो उनले छपाएको नौ सय उनान्सय प्रति जफत गर्यो जम्मा कैद छ वर्ष र एक प्रति पुस्तक नपाएकोमा तीन वर्ष कैद थप गरी नौ वर्षको जेल सजाय दियो भनिन्छ उनलाई जेलमा राख्दा मकै मात्र खान दिएको थियो जेल नेल फन्दीमा परेका कृष्णलाल अधिकारी को थिए त एउटा पुस्तक लेखेकोमा उनलाई यति कठोर सजाय किन दियो यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौ विश्वास छ सदाझै यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ आउनुहोस् नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तुता सार्थक नेपाल यहाँलाई हार्दिक स्वागत गर्दछु कृष्णलाल अधिकारीको जन्म विक्रम सम्बत उन्नाइस सय चौवालिस माघ चौबिस गते पूर्व तीन नम्बर रामेछाप जिल्लाको तिप्लुङ गाविसको कठजोर भन्ने स्थानमा भएको थियो लक्ष्मण राज अधिकारी र रा इन्द्र कुमारी अधिकारीको परिवारमा उनको माहिला सन्तानको रूपमा जन्म भएको थियो उनको प्रारम्भिक शिक्षा घरमा नै भयो उनी तेह्र वर्षको हुँदा रामे रामेछापकै लक्ष्मी भक्त सुविदीकी छोरी तथा पण्डित साम्ब भक्त सुविधिका दिदी धर्म कुमारी सुविधिसँग भयो कृष्णलाल अधिकारीले सर्वप्रथम काठमल अड्डामा नौसिन्दा पदमा रहेर काम आरम्भ गरे सो समयमा नौसिन्दा भन्नाले तल्लो स्तरको कर्मचारी भन्ने बुझिन्थ्यो त्यसपछि बिन्ती पत्र नेक्सारी र देवानी तेस्रो फाटमा हाकिम डिठा भई पुनः एक वर्ष भारदारी अड्डामा स्थानान्तरण गरियो उनको कार्यशैली दक्षता र अनुभवको आधारमा उनले चाँडै सुब्बा पद पाउन सफल भए उनको यस पदोन्नतिबाट उनका समकक्षी मध्ये धेरैलाई डह भयो तैपनि कृष्णलाल अधिकारी आफ्नो काममा ज्यादै मग्न रहे कृष्णलाल अधिकारी आफ्नो कार्यालयको काम बाहेक पनि साहित्य लेखनमा विशेष रुचि राख्दथे उनी आफ्ना साथीहरूलाई बेला बेलामा कविता तथा कथाहरू स्वच्छन्दपूर्वक सुनाउँथे यसरी खुसी र सफलतामा मग्न रहेका कृष्णलालको मान मर्दनको लागि केही व्यक्तिहरू लामो समयदेखि दाउ हेरेर बसिरहेका थिए कृष्णलाल अधिकारीको आँसु कवि शम्भुप्रसाद ढुङ्गेलसँग राम्रो हिमछिम थियो उनीहरूको धेरैजसो भेटघाट भइरहन्थ्यो र साहित्य रचनाको बारेमा कुराहरू गरिरहन्थे यसै सङ्कटबाट उनले पनि आफूलाई कवितामा विशेष दखल बनाए यही सिलसिलामा उनले पहाडी भेगमा हुने वातावरण अनुकूलको व्यावसायिक खेती गर्ने र गराउने उद्देश्यले मकैको खेती सम्बन्धी एक पुस्तक लेख्ने विचार गरे मकैको बिउ छनौटदेखि माटोको छनोट मलजल किराहरूबाट कसरी बचाउने यसका साथै मकैको खेतीको लागि वैज्ञानिक विधिहरू के के हुन सक्छन् भन्ने विविध बीद विधाहरूको साथै आफ्ना अनुभवहरूलाई पनि सङ्घालेर एक कृति लेख्न सुरु गरे लेख्न सुरु गरेको एक वर्ष पछि नै अर्थात् विक्रम सम्बत उन्नाइस सय सतहत्तरमा सो पुस्तक प्रकाशित भयो काठमाडौँको नक्सल भगवती स्थित पशुपति छापाखानामा सो पुस्तक प्रथम संस्करणमा नै एक हजार प्रति छापियो साठी पानाको सो पुस्तकको नाम नै मकैको खेती भनिराखियो प्रकाशन भएर बजारमा आउने बित्तिकै यस पुस्तकको धेरै चर्चा हुन थाल्यो कतिपयले यस पुस्तकको खुलेर प्रशंसा गरे भने कतिपयले यो झुक्काएर शासकको विरुद्ध लेखेको आरोप लगाए यही आरोप बीच यो पुस्तकको लेखाइको केही अंशलाई लिएर तत्कालीन श्री तिन महाराज तथा प्रधानमन्त्री चन्द्र शमशेर कहाँ कुरा पुर्याइयो विशेष गरी रामहरि अधिकारी र रा भोजराज काफीले यस पुस्तकको भूमिकामा लेखकद्वारा लेखिएको अंशलाई उद्ध गर्दै बेलायती कुकुर भनी बेलायती शासकलाई भनिएको मकैमा लागेको किराको रूपमा राणा शासकप्रति इङ्गित गरिएको र मकै भन्नाले जनतालाई देखाउन खोजिएको व्याख्या गरे त्यस्तै सोही पुस्तकको केही अंशहरूमा राणा परिवारहरूलाई तथा नाम गाली गरिएको कुरा पनि चन्द्र शमशेरलाई भन्न भ्याए पुस्तकमा उल्लेखित वाक्यहरू जस्तै विक्रम सम्बत उन्नाइस सौ तीनदेखि मकै बालीमा कालो र रा रातो टाउको भएका किराहरू लाग्न थाले कुनै पनि बालकको निम्ति चन्द्रोदय भिटामिन भन्दा आमाको दुध नै असल हुन्छ हामी स्वदेशी भन्दा विदेशी कुकुरलाई माया गर्छौँ संकट पर्दा विदेशी भन्दा स्वदेशी कुकुर नै काम लाग्छन् आदि यी वाक्यहरूमा उल्लेखित सन् उन्नाइस सौ तीन साल भनेर जङ्गबहादुरको उदयलाई एउटा रोगको रूपमा प्रस्तुत गरेको चन्द्रोदय भनेर राणालाई र आमाको दूत भनेर रा, राजालाई संकेत गरेको विदेशी कुकुर भनेर अङ्ग्रेजलाई संकेत गरेको अर्थ लगाए यसपछि यही अभियोगमा विक्रम सम्बत उन्नाइस सौ सतहत्तर साउन एघार गतेका दिन उनको नाममा मुद्दा पर्यो त्यसपछि उनलाई पक्रनुको साथै प्रकाशित सबै पुस्तकहरू सङ्कलन गर्ने आदेश दिइयो कृष्णलाल अधिकारीलाई गिरफ्तार गरी भीम शमशेरको दरबार टङ्गालको गारतमा कैद गरियो त्यस्तै प्रकाशित सो पुस्तकहरूको सङ्कलन गर्दा एक हजारमा नौ सय उनान्सयवटा मात्र प्राप्त सके. मुद्दा परेको एक पछि नै अर्थात् सोही सालको साउन सत्र गतेका दिन श्रीतिन महाराज चन्द्र शमशेरले मकैको खेती नामक पुस्तकका लेखक कृष्णलाल अधिकारीमाथि लागेको आरोप सम्बन्धी फैसला सुनाए फैसलामा कृष्णलाल अधिकारीले राजद्रोही र देशद्रोही कार्य गरेकाले छ वर्ष जेल चलान गरिने र प्रकाशित पुस्तक एक हजार पुस्तक मध्ये एक प्रति पुस्तक नभेटिएकोले तीन वर्ष थप हुने गरी जम्मा नौ वर्ष जेल सजाय पाउने बेहोराको फैसला पत्रमा उल्लेख गरियो यो फैसला प्राप्त गर्ने बित्तिकै कृष्णलाल अधिकारीलाई काठमाडौँ स्थित भद्रगोल जेलमा सारियो जेलमा रहँदा उनलाई निल र हतकडी सहित राखियो यसपछि प्राप्त भएका नौ सय उनान्सय पुस्तकहरू तत्कालै जलाइयो लेखक कृष्णलाल अधिकारीलाई सघाएको आरोपमा कवि आशुकवि प्रसाद ढुङ्गेल दुर्गनाथ अधिकारी ऋषि भक्त पौडेल कृष्णचन्द्र अरियाल अर्यालसहित सातजनाको जागिर खोसियो भने पुस्तक परिमार्जनमा मद्दत गरे बापत पण्डित सोमनाथ शर्मालाई पचास रूपिएको जरिवाना गरियो यस घटनामा इतिहास शिरोमणि बाबुराम आचार्य भने बल्ल तल्ल बाँच्न पुगे बाबुराम आचार्य स्मृति ग्रन्थका लेखक श्री कृष्णका अनुसार सुसमयमा बाबुराम आचार्य काठमाडौँको महाबौद्धमा डेरा गरी बस्थे सुसमयताका मकैका खेतीका लेखक कृष्णलाल अधिकारी र शम्भुप्रसाद ढुङ्गेलको बाबुराम आचार्यकोमा दिन प्रतिदिन जसो आउने जाने भइरहन्थ्यो यसै सम्पर्कले गर्दा उक्त पाण्डु लिपि एकपटक बाबुराम आचार्यले हेरी आफ्नो हस्ताक्षरद्वारा वाक्य विन्यास सम्बन्धी केही संशोधनहरू गरिदिएका थिए पछि सो पुस्तकका लेखक कृष्णलाल अधिकारी लगायत अन्यलाई समातिँदा उनको पनि होस आवास नै गुम्न गयो तर लेखक कृष्णलाल अधिकारीको इमान्दारिताले गर्दा सो भेद खुल्न पाएन र सो सङ्कटबाट उनी मुक्त भए तर यस पुस्तकमा लेखिएका हरेक वाक्यहरूको व्याख्या गरी राणा शासकलाई चुक्ली लगाउने द्वय रामहरि अधिकारी र रा भोजराज काफ्लेलाई भने नगद रु एक हजारका दरले पुरस्कृत गर्यो यसरी एक साहित्य लेखनबाट नै सुब्बा कृष्णलाल अधिकारीले पाएको कठोर दण्ड सजाएका कारण जनताहरू खुब भयभीत भए यो प्रसङ्गले देशमा ठूलै हलचल ल्याइदियो यसबारे सो समयताका नेपाली समाजमा निकै चर्चाको विषय बन्न गयो यही काण्डलाई नै पछि मकै पर्व भनिन थाल्यो यसको केही समयपछि लेखक कृष्णलाल अधिकारीलाई पुस्तक लेखे बापत माफी मागे सजायमा केही कमी गरिने भन्दै माफी माग्न लगाइयो तर आफूले कुनै कसुर नगरेको भन्दै कृष्णलाल अधिकारीले माफी माग्न चाहेनन् वास्तवमा उक्त पुस्तक कस्तो थियो त के लेखिएको थियो त भन्नेबारे निर् गर्न नसकिए तापनि पछिका केही लेखकहरूले यसबारे केही खुलाएका छन् कतिपय लेखकका अनुसार कृष्णलाल अधिकारीद्वारा लिखित मकैको खेती नामक पुस्तकलाई विशुद्ध प्राविधिक पुस्तक थियो भनेका छन् भने कतिपयले योजनाबद्ध रूपमा लेखिएको विद्रोही आवाज थियो भनी विश्लेषण गरेका छन् गद्यात्मक शैलीमा लेखिएको सो पुस्तकमा मकै खेतीका चरणबद्ध कार्यक्रमहरूलाई बेली विस्तारमा व्याख्या गरिएको छ मकै खेतीका लागि जमिन तथा माटोको छनौट मकै खेतीको तयारी मकैका विभिन्न प्रकारका बिजनहरू मलहरूको प्रयोग मकै रोप्नुभन्दा अघिको तयारी रोगहरू लाग्न र फैलिन नदिने उपायहरू मकैको खेतीमा विचार पुर्याउनु पर्ने कदमहरू जस्ता विषयहरूलाई केन्द्रित गरी लेखिएको थियो यसैले पनि यो पुस्तक पूर्णतया किसानहरूप्रति समर्पित गरेर लेखिएको भान हुन्छ तर यति हुँदै पनि यसमा कतै कतै प्रयोग भएका आलंकरिक भाषा शैलीमा आफू भित्र लुकिएर रहेको विद्रोहको विस्फोट भएको कुरा नकार्न सकिन्न मकै खेतीका सम्बन्धमा चर्चा गरिए तापनि कतिपय प्रसङ्गमा बेलायती कुकुर मजासँग दुध भात खाने त्यसलाई न्यानो डसनामा सुताउनु पर्ने साबुनले नुहाइदिनुपर्ने तर भोटे कुकुर जसले बाघ भालु स्याल बाँदर सबैलाई धपाइदिन्छ त्यसलाई मकै पनि खान नदिने त्यसकारण चन्द्रोदयको बेलामा नेपालमा बेलायती कुकुर नरहोस् भोटे कुकुरलाई साग र सिस्नो ढिलो देय हुन्छ जस्ता बिम्ब र प्रतीक लाई समावेश गरिएको थियो यी प्रसङ्ग तथा शब्दवालीहरूको लेखनमा कृष्णलाल अधिकारीलाई कसैले उक्साए या उनले अर्कै मञ्चाले लेखेका तर गलत व्याख्या पर्न गएको हो सोबारे यकिन नभए पनि उनी स्वयंले यसप्रति कुनै स्पष्टीकरण नदिनुले पनि यो विषय विवादास्पद बन्न गयो र लेखक कृष्णलाल अधिकारी तत्कालीन शासकहरूको नजरमा दोषी बन्न गई सजाएको भागीदार बने भनिन्छ उनलाई जेलमा रहँदा मकै मात्र खुवाइयो यस प्रकार पर्याप्त पौष्टिक आहारको कमीको कारण उनी थला पर्दै गए अन्तत सन्तुलित भोजनको कमीले गर्दा रोगले उनी सिकिस्त भए तर पनि शासकहरूले उनको कुनै उपचार गरेनन् यसपछि विक्रम सम्बत उन्नाइस सौ अस्सी सालको मङ्सिर महिनामा उनको जेलमा नै मृत्यु भयो एक कृति लेखेकै कारण जेल यात्रा तय गर्न बाध्य कृष्णलाल अधिकारीले जीवनको अन्तिम समयसम्म डटेर राणा शासनको सामना गरे माफी माग्नुभन्दा देश र समाजको लागि सहर्ष बलिदान दिनु नै उचित ठानी उनले मृत्युवरण गरे यसरी जेलमा नै सुब्बा कृष्णलाल अधिकारीको मृत्युले तत्कालीन समाजमा ठूलो सनसनी ल्याइदियो त्यस घटनाले राणा शासनप्रतिको आस्था बिस्तारै घट्न गयो उनको मृत्युपछि यसबारे निकै चर्चा हुन गयो लेखक कृष्णलाल अधिकारी षड्यन्त्रको शिकार भएको भनी अड्कल काट्न थालियो। कतिपय प्रसङ्गमा भने उनी र दुर्गानाथ गुरुजीलाई फसाउन गुरुजी हेमराज पाण्डेले दुर्गानाथसँग आफ्नो ऋषिभी साध्नको लागि यो काण्डको रचना गरिएको हो भनी खुलस्त पारे भने कतिपयका अनुसार कृष्णलाललाई सो आरोपमा दण्ड दिने एक षड्यन्त्रको बाहना मात्र थियो पनि भनेका छन् वास्तविक कारण चाहिँ कृष्णलालले बनारस स्थित कृष्ण प्रसाद कोइरालासँग सम्पर्क राखेको गोप्य जाहेरी परेको थियो भनी उल्लेख गरिएको पनि पाइन्छ आखिर जे जस्तो षड्यन्त्रहरू भए तापनि लेखक कृष्णलाल अधिकारीले मकैको खेती नामक पुस्तक लेखेकै कारण जेल सजाय भोग्न बाध्य भए तर उनले आत्मा आत्माग्लानीसहित आत्मसमर्पण कहिल्यै गरेनन् सुब्बा कृष्णलाल अधिकारीको यो क्रान्तिकारी कदमले राणा विरोधी आन्दोलनलाई ठूलो प्रेरणा मिल्यो नभन्दै दुई हजार सात सालमा भएको आन्दोलनबाट राणा शासनको अन्त्य भयो यसपछि नेपालका लेखकहरूले सुब्बा कृष्णलाल अधिकारीलाई प्रथम साहित्यिक शहीद भएको घोषणा गरे अन्तमा सुब्बा कृष्णलाल अधिकारीद्वारा रचिएको एक कविता उनले आजको कार्यक्रमबाट विदा संसारमा कृर्ति छ धेर ठुलो कृति बिना बन्द छ धुलो, संसार छोडे पनि हेर केही दिन आउने एउटा जनतन्त्रको दिन म जेलबाट कविता रचेर दिन्छु तिमीलाई पढेर हेर यो जिन्दगी मर्दछ एक बार चिन्ता नल्यो अब बार बार यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस् इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस् हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ जाँदा जाँदै यस च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु हौस् त नमस्कार